हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। यो मेरो हातमा एउटा स्यामसङको मोबाइल रहेको छ। यो चाहिँ डिस्प्ले फेर्नलाई भनेर मलाई आएको मोबाइल हो। यो मोबाइल चाहिँ फाइनली अन हुन्छ, तर डिस्प्लेमा ग्राफिक्स पनि लाइटहरू पनि केही पनि देखाउँदैन। म यहाँनिर तपाईँलाई चेक गरेर देखाउँदैछु है। ओके, यहाँनिर मैले यसको क्यामेराहरू सबै निकालेको छु। यो न ग्राफिक्स आउँछ न यहाँनिर लाइट आउँछ है। ओके, यो डिस्प्ले नयाँ हो। डिस्प्ले नयाँलाई मैले यहाँनिर चेक गर्दैछु। अब यो मैले लगाएँ। यो लगाइसकेपछि यो कि यहाँ मैले भाइब्रेटर लगाइन र मलाई थाहा भएन यो अन भयो छैन। भाइब्रेटर दिन्छ यो मोबाइलले। मोबाइल अन भयो, तर यहाँनिर ग्राफिक्स पनि आउँदैन। लाइट पनि आउँदैन। आज हामी यो मोबाइल कसरी बनाउने, यो केमा फल्छ भनेर यो भिडियोमा जानकारी दिनेछ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। हामीसँग यहाँनिर कम्प्युटरमा यो एउटा स्केमेटिक छ है, बोर्ने स्केमेटिक यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो ग्राफिक्स लाइनहरू छ यहाँनिर। यो लाइनहरू अब हामीले चेक गर्नुपर्ने हुन्छ यहाँनिर है। यहाँनिर सबै चेक गर्छौँ। यो डिस्प्लेको लाइन हो है। अनि हामीसँग यहाँनिर अर्को लाइन छ। यो चाहिँ हाम्रो लाइट सेक्सन लाइन हो है। यो लाइट आइसी हो। योनिर हामी चेक गर्नेछौँ आज केमा फल्ट छ, कहाँबाट फल्ट आएको छ है। हामी आज यो मोबाइललाई फाइन्ड आउट गर्नेछौँ है। भिडियो अन्तिमसम्म हेर्नु होला। ओके, हाम्रो मल्टिमिटर यहाँनिर छ। हामीले यो ग्राफिक्स को चाहिँ एउटा लाइन चाहिँ खराब देखियो। यो यतापट्टिको 1 2 यो 3 लाइन अनि यो 4 लाइन हो। योमा चाहिँ केही भ्यालु आएको छैन है। यो हामी तपाईँलाई देखाउने छौँ। यो चाहिँ हामी बनाउने छौँ। यसलाई हामी रिपेयर गर्नेछौँ है। ओके ओके, कुनमा चाहिँ हाम्रो भ्यालु आएको छैन भने यो लाइनमा आएको छैन, देख्न सक्नुहुनेछ। यो लाइनमा चाहिँ आएको छैन है भ्यालु। यो चाहिँ हाम्रो यहाँदेखि आउँछ है। यो आइसीबाट आउँछ। सो आज हामी यसलाई रिपेयर गर्नेछौँ सबैभन्दा पहिला है। सबैभन्दा पहिला हामी यो ग्राफिक्सलाई रिपेयर गर्नेछौँ अनि हामी मोबाइल अन गरेर देखाउनेछौँ। ओके, फाइनल्ली देख्न सक्नुहुनेछ। यो चाहिँ यस्तो वाटर ड्यामेज भएको रहेछ कि गाइस, यस्तो वाटर ड्यामेज भएको रहेछ। यहाँ देख्न सक्नुहुनेछ यो कति वाटर ड्यामेज भएको छ भनेर। यो ग्राफिक्स आइसी, यो लाइट आइसीमा पुरै ग्राफिक्स नआउनुको कारण, तपाईँको यो केही नहुनुको कारण नै यो हो। अब सबैभन्दा पहिला हामी यसलाई वास गर्नुपर्ने हुन्छ। हामी सबैभन्दा पहिला यसलाई वास गर्छौँ अनि वास गरेपछि यसको भ्यालुहरू चेक गर्नेछौँ अनि मोबाइललाई फाइन्ड आउट गर्नेछौँ है। ओके, ओ माई गड, यति धेरै यो पानीले इफेक्ट गरेको रहेछ। यो यहाँ मात्र होइन, यो सबै यहाँ अलिक पानी लागेको रहेछ। मोबाइल चाहिँ सकुशल अन चाहिँ हुन्छ है, तर यो ग्राफिक्सहरू केही आएको छैन। अब मैले यसको लाइटमा चाहिँ मैले मजाले चेक गरेँ। लाइट एकदम मजाले चेक गर्दाखेरि लाइट चाहिँ एकदम मजाको लाइन आयो। सो एकचोटि यहाँनिर अझ म चेक गर्छु है। ओके, अब हामी यहाँ चेक गरौँ। यसलाई यहाँ राखौँ, मल्टिमिटरलाई।
हाम्रो यो लाइनमा समस्या हो यो यो क्यापासिटरमा हाम्रो लाइन खराब छ है ओके यहाँ खराब छ सो हामी अब यसको ग्राफिक्स आइसीलाई रिमुभ गर्नेछौँ ग्राफिक्स आइसी रिमुभ गरेर हामीले चेक गर्नेछौँ है रिमुभ गरेर ग्राफिक्स आइसी को मुनि कसहरू लागेको पनि हुन सक्छ सो सबैभन्दा पहिला हामीले ग्राफिक्स आइसी हेर्नुपर्ने हुन्छ है ओके यो ग्राफिक्स आइसी हो यसको टिक चाहिँ यहाँनिर छ है यतापट्टि साइडमा छ टिक सो मैले त्यो एउटा आइसी को एउटा सानो टिका जस्तो हुन्छ हो त्यो चाहिँ चिन्ह लगाइराख्नु पर्ने हुन्छ ओके अब हामी यो ग्राफिक्सलाई निकाल्छौँ ओके हामीले आइसी निकाल्यौं ओके हामीले यो आइसी निकाल्यौं यो आइसी निकालेपछि यहाँनिर बल्बहरु त एकदम ठीक छ यो आइसी को बल्बहरु पनि हामी हेर्ने छौं आइसी को बल्बहरु पनि ठिकै छ जस्तो छ अब हामी सफा गर्ने छौं है आइसी लाई सफा गर्ने छौं हामी यो सानो आइसी लाई रिभल्भ गर्छौं यसको यो छेउको बल्बहरु त्यति राम्रो
देखिएन। सो हामी यो बल्बलाई चाहिँ रिभल्भ गर्छौँ। यो सानो आइसी हो, रिभल्भ गर्छौँ भन्दा पनि यो सानो आइसी हो, त्यसै बस्नुपर्ने हो। यसलाई हामी सफा गरेर लगाउँछौँ है। सानो आइसी हो। यो ओके, यो मैले आइसी रिभल्भ गर्दा पनि भएन। अब मैले यो ग्राफिक आइसी नै चेन्ज गर्नुपर्ने हुन्छ। सो हामी यो ग्राफिक आइसीलाई चेन्ज गर्न खोजिराखेका छौँ। अब यो पुरानो हामीले रिभल्भ गरेर राखेको आइसीलाई निकाल्ने अनि हामीले अर्को आइसीलाई चाहिँ रिप्लेस गर्ने हो। यो रिप्लेस गरिसकेपछि चाहिँ 100% काम गर्छ। ओके, यसलाई चाहिँ अब हामीले सिम्पल्ली हटगनको माध्यमबाट निकालेर अर्को लगाउने हो नयाँ, जुन चाहिँ हामी यहाँनिर थोरै पेस्ट लगाएर हामीले हटगनको माध्यमबाट यसलाई निकाल्ने छौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसलाई हटगनको 350 मा राखेर एयर 50 मा राखेर निकाल्नुपर्ने हुन्छ। फाइनली यो हामीले निकालिसक्यौँ। अब यो नयाँ आइसीलाई हामी लाउँदैछौँ। यसलाई एकदम मजाले साइडमा राखेर यो चाहिँ हल्लिनु पर्यो। मुनि राखिसकेपछि यो फाइनली हामीले बसाइसकेको छौँ आइसी। अब हामी यो मोबाइललाई चेक गर्नेछौँ। ओके गाइज, फाइनली यो देख्न सक्नुहुनेछ, यो मदरबोर्ड यो हामीले बनायौँ। यसको चाहिँ जुन यो हाम्रो ग्राफिक्स आइसी, यो ग्राफिक्स आइसी नै हामीले चेन्ज गऱ्यौँ। हामीले यसलाई रिभल्भ गऱ्यौँ, तपाईँलाई मैले भिडियो देखाएँ। रिभल्भ गरेर हामीले लगायौँ यो आइसीलाई। देख्न सक्नुहुनेछ, यो आइसीलाई हामीले रिभल्भ गरेर पनि लगायौँ। तर रिभल्भ गरेर लाउँदा पनि यो आइसीले कुनै पनि काम नगरेपछि हामीले अर्को बोर्ड जुन चाहिँ बिग्रेको मदरबोर्डबाट निकालेर यो आइसीलाई लगायौँ। अब हामी यसलाई चेक गर्नेछौँ यो मोबाइल चाहिँ फाइनल्ली अन हुन्छ या हुँदैन भनेर। हाम्रो ग्राफिक्स आइसीले गर्दा हाम्रो मोबाइलमा लाइटहरू केही पनि दिँदैन। सो म तपाईँलाई अब चाहिँ यो मोबाइल फाइनली चेक गरेर देखाउँछु है। ओके, यो मैले सबै कनेक्ट गरेँ। अब हामी मोबाइललाई अन गर्छौँ। ओके, अन भयो। यहाँ देख्न सक्नुहुनेछ यसको ग्राफिक्स आइसकेको छ, देख्न सक्नुहुनेछ। यो अलिकति जुमिङमा भयो, म जुम आउट गर्छु। देख्न सक्नुहुनेछ यो मोबाइल अन हुँदैछ है, एकदम मजाले अन हुँदैछ। यो मोबाइलको ग्राफिक्स पनि आयो, लाइट पनि आयो, तर यो डिस्प्ले चाहिँ खराब रहेछ। देख्न सक्नुहुनेछ अलिकति निलो आएको छ, यो डिस्प्ले अलिक खराब छ। सो गाइज, अब यो मोबाइल अन भएपछि चल्छ चल्दैन है, 100% चल्छ। यो मोबाइल अन त भइराखेको थियो, सिर्फ हाम्रो ग्राफिक्सको कारणले गर्दाखेरि। ओके, यो मोबाइल चाहिँ अन चाहिँ भइसक्यो, तर यो डिस्प्ले ओभरै धेरै खराब रहेछ है। म अर्को डिस्प्ले चेन्ज गरेर हेर्छु।
अर्को डिस्प्ले हामीसँग उही ड्यामेज डिस्प्ले नै छ छन चाहिँ यसको फ्रेस डिस्प्ले हामीसँग अहिले तत्कालको लागि चाहिँ छैन है। ओके, मोबाइललाई अन गरौँ। यो अर्को डिस्प्ले देख्न सक्नुहुनेछ। यो अर्को डिस्प्ले पनि एकदम मधुरो आएको छ। सो गाइज, आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दा आजको भिडियो यति नै। हवस् त, बाइ बाइ, सी यु अगेन नेक्स्ट भिडियो।